स्टार्ट गरौँ है त। हामी चाहिँ च्याप्टर 5 मा छौँ, पाइप फ्लोमा है। च्याप्टर 5 पाइप फ्लोको इन्ट्रोडक्सन अस्ति भयो है। अनि मैले हेड लसको कुरा गर्दा गर्दै अनि लाइन गर्थ्यो होइन। त्योभन्दा अगाडि भेलोसिटी डिस्ट्रिब्युसन भनेर लेखेको रहेछ होइन। त्यसलाई थोरै एक्सप्लेन गर्छु अनि हामी हेड लसमा जान्छौँ है त। भेलोसिटी डिस्ट्रिब्युसन, भेलोसिटी अस्ति पुरा ओपन चार्ट भेलोसिटी डिस्ट्रिब्युसन इन पाइप फ्लो। सर यो लेख्नु पर्छ, नोटमा हुन्छ राजा। ठिक छ सर। हजुर, एचजिएल र इजिएल को थोरै कन्सेप्ट भनिदिनु न एकचोटि। एचजिएल र इजिएल को हजुर सर। त्यही त जस्तै यो कुनै पाइप छ होइन, पाइपमा के भइरहेछ त, पानी फ्लो भइरहेछ होइन। कुनै पनि सेक्सनको एनर्जीलाई रिप्रेजेन्ट गरेको हो कि है। जस्तै यो सेक्सनमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि रिफरेन्स डाटाबाट चाहिँ यो पाइपको इलिभेसन कति भयो त, यति चाहिँ के भयो, यति चाहिँ जेड भयो। ठिक छ। भनेपछि पोटेन्सियल एनर्जीलाई चाहिँ केले रिप्रेजेन्ट गर्यो त, यतिले रिप्रेजेन्ट गर्यो जेडले हो। अब यहाँ चाहिँ कति छ त, प्रेसर कति छ त है, पी इक्वल्स टु गामा याच हो के अरे। एनर्जीलाई चाहिँ याचको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ पी बाई गामा चाहिँ कति छ त, यहाँको यो सेक्सनको प्रेसर कति छ त है। पी बाई गामाको भ्यालु सर्टेन याचमा आउँछ नि होइन। त्यो याच भनेको के हो त, यहाँ हामीले पिजोमिटर हालिदियो भने पिजोमिटरमा पानी जहाँसम्म पुग्छ त्यति नै हो त याच होइन। भनेपछि यति के आयो त, याच आयो हो। अब यही सेक्सनबाट चाहिँ सर्टेन भी भेलोसिटी यसले पनि त पानी बगिरहेछ नि त। भनेपछि भेलोसिटी हेड भने चाहिँ v²/2g हो है। v²/2gलाई फेरि हामीले फर्दर यहाँबाट जोड्यो भने यो पोइन्टमा पुग्यो नि होइन। भनेपछि यो ठाउँको टोटल एनर्जी चाहिँ यति रहेछ भने थाहा भयो कि, यहाँदेखि यहाँसम्म यति रहेछ भने थाहा भयो कि, यो पोइन्ट हामीले पत्ता लाग्यो। ठिक छ। त्यस्तै अर्को सेक्सनको पनि त्यसरी नै एनर्जी निकाल्ने, अर्को सेक्सनको पनि एनर्जी निकाल्ने है। यसरी टोटल एनर्जी निकालेर त्यो सबै पोइन्टहरूलाई जोड्दाखेरि जुन लाइन आउँछ नि त्यो नै के हो त, टोटल एनर्जी लाइन हो। ठिक छ। यदि एनर्जी लस हुँदैन है, एउटा सेक्सनबाट अर्को सेक्सनमा जाँदाखेरि एनर्जी लस हुँदैन भने यो एनर्जी ग्रेडियन्ट लाइन जहिले पनि सिधा आउँछ होइन। तर वास्तवमा त के हुन्छ त, रियलमा त एनर्जी त घट्दै जान्छ, लस हुँदै जान्छ होइन। लस हुँदैको खण्डमा चाहिँ के आउँछ त, यसरी बिस्तारै स्लोपिङ डाउन हुँदै आउँछ। त्यो चाहिँ टोटल एनर्जी भयो। अब हाइड्रोलिक ग्रेडियन्टमा चाहिँ के हो त भन्दाखेरि v²/2g चाहिँ नजोड्ने कि, पिजोमेट्रिक हेड मात्रै जोड्ने, इलिभेसन र प्रेसर मात्र जोड्ने। प्रत्येक सेक्सनको इलिभेसन प्लस प्रेसर एनर्जी, यो सेक्सनको इलिभेसन यहाँसम्म प्लस यो सेक्सनको प्रेसर एनर्जी यहाँसम्म, अनि यो सेक्सनको इलिभेसन प्लस यसको प्रेसर एनर्जी यहाँसम्म जोड्दै जोड्दै गयो भने चाहिँ के आउँछ त, यो लाइन चाहिँ के आउँछ त, एचजिएल हाइड्रोलिक ग्रेडियन्ट लाइन आउँछ कि। हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको टिएल भन्दा तल हुन्छ जहिले पनि, यदि सर्टेन भेलोसिटीमा हिँडिरहेको छ भने। ठिक छ। v²/2g जोडेको हुन्न नि त एचजिएलमा। ठिक छ। त्यो हुनाले यो एचजिएलको केसमा पनि यदि एनर्जी लस भएको छैन भने सिधा जस्तो हुन्छ, एनर्जी लस हुँदै गएको छ भने के हुन्छ त, एचजिएल पनि घट्दै जान्छ है। एउटा एनर्जीको रिप्रेजेन्टेसन हो कि, बुझ्यो? ओके सर। सो पाइप फ्लोमा भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ फिगर बनाऊ भनेर सोधेको रहेछ एक्जाममा तिमीहरूलाई होइन। अब यसमा त थ्योरीमा त धेरै कुराहरू छ, जस्ट तिमीहरूलाई बेसिक भेलोसिटी डिस्ट्रिब्युसनको कुरा बताइदिन्छु। एउटा चाहिँ लेमिनार फ्लोको केसमा है, लेमिनार फ्लोको केसमा फर्स्टमा यो कुरा गरौँ, भेलोसिटी डिस्ट्रिब्युसन भन्ने चाहिँ के हो त। हामीले च्याप्टर 1 पनि पढिरहेको छ। जस्तै यसरी पाइपमा चाहिँ के भइरहेछ त, सर्टेन फ्लुइड बगिरहेछ होइन। भेलोसिटी डिस्ट्रिब्युसन भनेर चाहिँ के हो त भन्दाखेरि यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले हेर्ने कि भेलोसिटी कसरी चेन्ज हुन्छ त है। जस्तै यो ठाउँको भेलोसिटी कति हुन्छ ल भन त, 0 सर। भेलोसिटी 0 हुन्छ किनभने यो बााउन्ड्री हो है। बााउन्ड्रीमा एट्याच भएको फ्लुइडको भेलोसिटी 0 हुन्छ। यहाँ पनि 0 हुन्छ, यहाँ पनि 0 हुन्छ। यहाँबाट माथितिर जाँदाखेरि 20तिर यो सेन्टर लाइन भयो, 20तिर जाँदै गर्दाखेरि भेलोसिटी के हुन्छ त, बढ्दै जान्छ है। त्यो कसरी बढ्दै जान्छ त, कुन रेट अफ बढ्दै जान्छ भन्ने कुरा चाहिँ केले जनाउँछ त, भेलोसिटी डिस्ट्रिब्युसन अथवा भेलोसिटी प्रोफाइलले जनाउँछ कि है। अब हामी यो इक्वेसन त डेभलप गर्दैनौँ, जस्ट तिमीहरूलाई चाहिँ म के देखाइदिन्छु त भन्दाखेरि यो चाहिँ
यसरी बढ्दै जान्छ है, बिचमा म्याक्सिमम हुन्छ है, यताबाट पनि यसरी बढ्दै आउने भनेपछि त म्याक्सिमम त बिचमा हुनु पर्यो है। यस्तो नेचरको चाहिँ के हुन्छ त भेलोसिटी डिस्ट्रिब्युसन हुन्छ हेर है, यस्तो खालको हुन्छ। र यो चाहिँ के हुन्छ त प्याराबोलिक नेचरमा हुन्छ। प्याराबोलिक नेचर भनेर प्रुभ गर्नलाई त अब हामीले इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ होइन, इक्वेसन हामीलाई अहिले चाहिँदैन, यो जस्ट प्याराबोलिक नेचरमा हुन्छ अनि थाहा हुनु पऱ्यो है। भनेपछि यो त सेक्सनको डिफ्रेन्ट ठाउँमा पनि के हुँदो रहेछ त, एउटा सेक्सनको पनि डिफ्रेन्ट लोकेसनमा चाहिँ भेलोसिटी फरक फरक हुँदो रहेछ है। तर हामीले क्यु इक्वल्स टु एरिया इन्टु भेलोसिटी गर्दा त एउटा सेक्सनको त एउटा मात्रै भेलोसिटी हुन्छ भनेर भन्छौँ होइन। त्यही भएर हामीले लिने यो भेलोसिटी भने चाहिँ के हो त, यो भेलोसिटीहरूको मिन भेलोसिटी हो कि, ठिक छ। यो भेलोसिटीको मिन भेलो यहाँ थोरै, यहाँ 0 छ, यतातिर धेरै छ भने चाहिँ ओभरअल सबैको चाहिँ एभरेज गर्दा चाहिँ 20तिर कति पर्छ यसरी होइन। यो एभरेज भेलोसिटी हो हामीले लिने भनेको, यो भ्यालु हो यो भी नै चाहिँ यो हो है। तर खासमा के हुन्छ त भेलोसिटी त यसरी चेन्ज हुन्छ है। त्यही भएर हामीले पहिले पनि पढ्यौँ लेमिनार फ्लोमा चाहिँ के हुन्छ त भन्दाखेरि भिस्कस फोर्स डोमिनेन्ट हुन्छ होइन, भिस्कस फोर्स डोमिनेन्ट हुन्छ अनि त्यसपछि भिस्कस फोर्स डोमिनेन्ट भएको कारणले गर्दाखेरि भेलोसिटी ग्रेडियन्ट स्टिपर भेलोसिटी ग्रेडियन्ट हुन्छ। स्टिपर भेलोसिटी ग्रेडियन्ट चाहिँ के हुन्छ त स्टिपर हुन्छ। भन्नको मतलब अलिकति ठाउँ चेन्ज, जस्तै यो लोकेसनबाट यो लोकेसनमा चाहिँ म चेन्ज हुँदाखेरि चाहिँ भेलोसिटी कति चेन्ज भयो त, यतिले चेन्ज भयो नि होइन। यो भनेको भेलोसिटी ग्रेडियन्ट भयो। यदि यो कर्भ चाहिँ यो भेलोसिटीको कर्भ चाहिँ यस्तो हाम्रो यस्तो सिधा आयो भने चाहिँ के हुन्छ त, यो ठाउँमा पनि अलमोस्ट त्यही छ, यो ठाउँमा पनि अलमोस्ट त्यही छ भेलोसिटी होइन, भनेपछि ग्रेडियन्ट के भयो त कम भयो कि, ठिक छ। सो यस्तो किसिमको डायग्राम तिमीले बनाइदिनु पऱ्यो है। र के देख्छौ त भन्दाखेरि भीम्याक्स यो एभरेज भेलोसिटी चाहिँ के हुन्छ त, भी एभरेज चाहिँ 50% अफ म्याक्सिमम भेलोसिटीको आधा हुन्छ कि ठ्याक्क है। जुन यो छ नि, यो यसको भ्यालु जति छ नि, यिनीहरू सबैको एभरेज लियो भने चाहिँ ठ्याक्क के हुन्छ त आधामा पर्न आउँछ। कुन केसको लागि, पाइप फ्लोको लेमिनार केसको लागि है, लेमिनार फ्लो भइरहेको छ भने, ठिक छ। यति लेखिदिने, यति मैले नोटा पनि लेखिदिइसकेको छु है। यति कुराहरू लेखेर यो डायग्राम बनाइदिने, ठिक छ। त्यस्तै अब टर्बुलेन्ट फ्लो छ भने के हुन्छ त, टर्बुलेन्ट फ्लोको लागि टर्बुलेन्ट फ्लोको लागि के हुन्छ त भन्दाखेरि यसमा त अब भिस्कोसिटीलाई त इनर्सियल फोर्सले चाहिँ ओभरकम गर्छ है। त्यही भएर भिस्कोसिटी डोमिनेन्ट हुँदैन, इनर्सियल फोर्स डोमिनेन्ट हुन्छ टर्बुलेन्ट फ्लोमा होइन। इनर्सियल फोर्स इज डोमिनेन्ट है। त्यसको कारणले गर्दाखेरि के हुन्छ त, इनर्सियल फोर्स इज डोमिनेन्ट। त्यसको कारणले गर्दाखेरि भेलोसिटी ग्रेडियन्ट चाहिँ के हुन्छ त स्टिपर हुँदैन। भेलोसिटी ग्रेडियन्ट इज जेन्टल फ्ल्याटर। भेलोसिटी ग्रेडियन्ट इज फ्ल्याटर। फ्ल्याटरको मिनिङ के हो त, मतलब अब मानौ के छ त यही पाइपमा टर्बुलेन्ट फ्लो छ भने यसको सेक्सनमा हामीले भेलोसिटी हेऱ्यो भने के हुन्छ त भन्दाखेरि अब यो यहाँको भेलोसिटी 0 हुने भयो, यहाँको भेलोसिटी 0 हुने भयो, बिस्तारै बढ्ने भयो है। अनि त्यसपछि चाहिँ यताबाट पनि बिस्तारै बढ्ने भयो है। अनि के हुन्छ त अलमोस्ट त्यसपछि के हुन्छ त भन्दाखेरि सिधा जस्तो हुन्छ कि, यस्तो टाइपको हुन्छ कि। अहिलेको हाम्रो के थियो, अहिलेको कम्पेरिजन हेऱ्यो भने के थियो त है, प्याराबोलिक नेचरमा यस्तो तरिका आएको थियो नि, होइन। भनेपछि यो चाहिँ लेमिनार केसको लागि भयो होइन, यो लेमिनारको लागि भयो ए। यो चाहिँ के, यो चाहिँ कुन केसको लागि भयो त, टर्बुलेन्टको केसको लागि भयो कि है। सो टर्बुलेन्ट केस हामीले के देख्यो त भन्दाखेरि अब बााउन्ड्रीबाट टुवर्ड्स द सेन्टर मुभ गर्दाखेरि चाहिँ के भयो त भेलोसिटी बढ्दै गयो। तर अब बिचतिर पुगिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँको भेलोसिटी र यहाँको भेलोसिटी खासै धेरै फरक छैन नि है। भनेपछि धेरै फरक, जस्तै यहाँबाट यहाँ आउँदाखेरि भेलोसिटी फरक पऱ्यो नि है, यतिले फरक पऱ्यो नि होइन। तर यहाँ चाहिँ के भयो त उस्तै जस्तो देखिरहेको छ। यसको मतलब के हो त भन्दाखेरि
यो भेलोसिटी ग्रेडियन्ट चाहिँ फ्ल्याटर भयो कि है। सो हाम्रो टर्बुलेन्ट केसको लागि चाहिँ के हुनुभयो त यो भेलोसिटी प्रोफाइल डिस्ट्रिब्युसन चाहिँ यस्तो नेचरको आउने भयो है। जबकि यो ल्यामिनार केसको लागि चाहिँ के हुन्थ्यो त अलिकति एलार्जो टाइपको आउँथ्यो है। यो केसमा के हुनुभयो त भेलोसिटी ग्रेडियन्ट चाहिँ स्टिपर हुने भयो। र अब यसको एभरेज निकाल्यो भने के हुन्छ त यसको एभरेज निकाल्यो भने चाहिँ अहिलेको 50% अहिले त ठ्याक्कै बिचमा पराएको थियो भने अब पर्दैन है। किन भन्दाखेरि यो त बिचतिर त उस्तै उस्तै छ सबै भनेपछि रिजल्टेन्ट उता भित्रतिर सिफ्ट हुन्छ होइन, चाहिँ यतातिर आइपुग्छ है। भनेको अलमोस्ट 90% है। भी एभरेज चाहिँ के हुन्छ त इज अलमोस्ट इक्वल टु अराउन्ड 90% अफ भी म्याक्स है। म्याक्सिमम भेलोसिटीको चाहिँ 90% जति हुन आउँछ भन्ने किसिमको कुराहरू चाहिँ के भयो त यो चाहिँ भेलोसिटी प्रोफाइलको कुरा भयो है। यति बाहेक चाहिँ मैले योभन्दा अरू धेरै चाहिँ बुझ्नु पर्दैन यो टपिकमा, ठिक छ ल। ल यसपछि हामी जान्छौँ हेड लस। हेड लस अस्ति सुरु गरेको थिएँ ठ्याक्क है, अनि लाइन गयो हेड लस इन पाइप फ्लो। सर तर मैले चाहिँ लेखिनँ त्यो अहिले भर्खर गरेको होला। ठिक छ अहिले बुझ्दा हुन्छ, अहिले सुनेर बस्ने मजाले, दिउँसो भिडियो हेर्ने त्यसपछि नोट आएपछि फेरि पढ्ने है। ल त्यो प्र्याक्टिस क्वेसनहरू गरेको छ कि छैन, कसैले केही सोध्दैनौ त तिमीहरूले? 3टा च्याप्टरको क्वेसनहरू दिइसके कतिवटा 30वटा जति गर्नु है त्यो। ल हेड लस इन पाइप फ्लो। अब हेड लस, अब हेड भनेको त हामीलाई थाहा भइसक्यो एनर्जी है। हेड भनेको एनर्जी। सो हामीले बर्नौलिज इक्वेसन हामीले के भन्यो त भन्दाखेरि स्टिडी इनकम्प्रेसिबल, त्यसपछि रियल चाहिँ आइडियल फ्लुइड नन भिस्कस फ्लुइड मुभ हुँदाखेरि त्यसको सबै सेक्सनको एनर्जी सेम हुन्छ भन्यो भन्यौँ हामी है। त्यो चाहिँ आइडियल केस हो कि त्यस्तो रियल प्र्याक्टिकल्ली त्यस्तो हुँदैन। प्र्याक्टिकल लाइफमा के हुन्छ त भन्दाखेरि एक ठाउँबाट एउटा सेक्सनबाट अर्को सेक्सनमा चाहिँ मुभ गर्दै गर्दाखेरि फ्लुइडको एनर्जी लस हुन्छ है, एनर्जी लस हुन्छ। हो त्यही एनर्जी लस पर युनिट वेट लाइन हामी के भनेको त हेड लस भनेको है। एनर्जी लस पर युनिट वेट इज पर युनिट वेटलाई नै हामीले के भनेको त हेड लस भनेको है, हेड लस। अब हेड लसलाई हामीले बेसिकली 2टा क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ। एउटा मेजर लस है, मेजर लस है मेटाएँ यो मेजर लस। अर्को चाहिँ के त माइनर लस है, माइनर लस। अब नाम नै मेजर लस भइसकेपछि यसको क्वान्टिटी के हुन्छ त अलिक सिग्निफिकेन्ट क्वान्टिटीमा लस हुन्छ, अलिक धेरै एमाउन्ट हुन्छ यसको मेजर लस। अनि माइनर लस यसको भ्यालुहरू चाहिँ के हुन्छ त थोरै हुन्छ है। सो मेजर लस भने चाहिँ के हो त भन्दाखेरि फ्रिक्सन लस हो कि, फ्रिक्सन लस हो। फ्रिक्सन लस सर पर युनिट वेट हो सर हो। सो मेजर लसमा चाहिँ के पर्छ त भन्दाखेरि फ्रिक्सन लस पर्छ है। फ्रिक्सन लस भने चाहिँ के हो त भन्दाखेरि खासमा त अब माइनर लस हटाइदिउँ। फ्रिक्सन लस अब हामीले त भन्यो रियल फ्लुइडमा के हुन्छ त भिस्कोसिटी हुन्छ होइन। रियल फ्लुइडमा चाहिँ के हुन्छ त भिस्कोसिटी हुन्छ। अब एउटा लेयर यसरी लेयरमा बग्छ, यसरी लेयरमा फ्लुइड बग्छ है। यो लेयर चाहिँ यसमा टाँसिन्छ है, यसको भेलोसिटी 0 हुन्छ। त्यसपछि यो लेयरमाथि अर्को लेयर स्लाइड हुन्छ, यो लेयरमाथि अर्को लेयर स्लाइड हुन्छ। यसरी बग्दै गर्दाखेरि के हुन्छ त यो लेयर आफू फ्लुइडको आफ्नो लेयरको बिचमा अथवा फ्लुइडको लेयर र बााउन्ड्रीको बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्सन हुन्छ है। त्यो फ्रिक्सनको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेक्सनमा जति एनर्जी थियो अर्को सेक्सन आइपुग्दाखेरि के हुन्छ त त्यो एनर्जी घटेर आउँछ है। भनेपछि के भन्नु एनर्जी के कारणले गर्दाखेरि घट्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म मुभ गर्दै गर्दाखेरि के भयो त हेड लस भयो कि एनर्जी सर्टेन एनर्जी लस भयो है। त्यो एनर्जी लस के कारणले गर्दाखेरि भएको त फ्रिक्सनको कारणले गर्दाखेरि भएको हो, ठिक छ। फ्रिक्सन बिट्विन के त फ्लुइडको पार्टिकल्स र अथवा फ्रिक्सन बिट्विन फ्लुइडको पार्टिकल एन्ड बाउन्ड्री है, वाल पाइपको वाल है।
को फ्रिक्सनको कारणले गर्दा चाहिँ एनर्जी लस हुन्छ। यसलाई चाहिँ हामी फ्रिक्सन लस भनेर भन्छौँ। यो नै हाम्रो के हो त मेजर लस हो। ठिक छ। भनेपछि फ्लुइड मुभ हुने बित्तिकै एउटा सेक्सनबाट अर्को सर्टेन डिस्टेन्स यल डिस्टेन्स मुभ हुने बित्तिकै के हुनु भयो त फ्रिक्सन लस हुने भयो। ठिक छ। यो चाहिँ हाम्रो मेजर लस हो है। यसलाई हामीले जहिले पनि कन्सिडर गर्नुपर्ने हुन्छ। माइनर लसेसहरू अलिकति इन्सिग्निफिकेन्ट होला, भ्यालुमा थोरै होला, कहिलेकाहीँ हामी नेग्लेक्ट गर्न सकिएला, तर रियल फ्लुइडलाई चाहिँ हामी एनालिसिस गर्दाखेरि मेजर लसलाई चाहिँ छुटाउनु भएन। ठिक छ। त्यसपछि अब माइनर लसेसभित्र के पर्छ त? माइनर लस सर मेजर सकियो। मेजर लस भनेको त्यही एउटा फ्रिक्सन लस मात्रै हो है। मेजर लस भनेको फ्रिक्सन लस मात्रै हो, अरू सबै माइनर लसभित्र पर्छ है त। माइनर लसेसभित्र धेरै क्याटेगोरी छ। एमा इन्ट्री लस एनर्जी कति बेला लस हुन्छ त भने भन्दाखेरि जस्तै एउटा कुनै ट्याङ्क छ, ट्याङ्कमा यहाँ पानी बसिरहेको छ, यहाँ हामीले पाइप जोडिदियौँ। अब यहाँबाट यो सेक्सनबाट पानी इन्टर हुनु खोज्छ नि सरी के भयो त पाइपको यो सेक्सनमा पानी यो ठुलो एरियाबाट चाहिँ इन्टर हुन खोज्यो नि, हो कि नै? यति बेला हुने एनर्जी लसलाई हामी के भन्छौँ त इन्ट्री लस भनेर भन्छौँ। ठिक छ। इन्ट्री लस। अब इन्ट्री लसको भ्यालु कति हुन्छ त? इन्ट्री लस इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 0.5 v²/2g। यहाँ कति भेलोसिटीले इन्टर हुँदैछ यो होइन, त्यसको भेलोसिटी हेडको आधा 0.5 v²/2g बराबर के हुन्छ त इन्ट्री लस हुन्छ है। इन्ट्री लस किन हुन्छ त भन्दाखेरि मानौँ हामी पनि के हो त हामी फ्लुइडको मलिक्युल हो। हामी फ्लुइडको मलिक्युल हो, हामी आनन्दले रुममा बसिरहेको थियौँ। अब भूकम्प आउँदाखेरि सबैजना त्यही ढोकाबाट निस्किनु पऱ्यो भने एकअर्कालाई धकाल्छ नि होइन। भनेपछि त गेटबाट निस्किनु बेला ढोकामा त एकअर्कालाई ठोकिँदाखेरि त लस हुने भयो नि त एनर्जी होइन। त्यही तरिकाले हामी भिजुअलाइज गर्न सकिन्छ है। सो इन्ट्री लस भनेर चाहिँ के हो त ठुलो एरिया भएको फ्लुइड चाहिँ के हो त सानो एरियामा यसरी इन्टर भएर जाँदै गर्दा चाहिँ यो ठाउँमा चाहिँ के हुन्छ त लस हुन्छ, जसलाई हामी इन्ट्री लस भनेर भन्छौँ। ठिक। त्यसपछि अर्को लस कति बेला हुन्छ त भने भन्दाखेरि ग्रेजुअल कन्ट्र्याक्सन अर इन्लार्जमेन्ट। ग्रेजुअल कन्ट्र्याक्सन अर इन्लार्जमेन्ट। मैले बोर्डतिर हेरेको बेलामा कालो आउँछ है भिडियो। ओके। ग्रेजुअल कन्ट्र्याक्सन अर इन्लार्जमेन्ट भनेको चाहिँ के छ त जस्तै एउटा कन्स्ट्यान्ट डायमिटरमा छ भने त के भयो त कन्ट्र्याक्सन पनि भएन, एक्सपेन्सन पनि भएन, यसमा अब फ्रिक्सन लस मात्रै भयो। तर यदि के छ त हाम्रो पाइप चाहिँ बिस्तारै यसरी पाइप सेक्सन बढिरहेछ, यो सेक्सनबाट यो सेक्सन जाँदा के भयो त क्रस सेक्सन बढ्यो नि होइन। त्यस्तै ठुलोबाट चाहिँ क्रस सेक्सन यसरी सानो भइरहेछ, ठुलोदेखि सानो भइरहेछ भने यो बेला पनि के हुन्छ त सर्टेन एमाउन्ट अफ एनर्जी लस हुन्छ। के को कारणले गर्दाखेरि क्रस सेक्सनल एरिया चेन्ज भयो नि त है। क्रस सेक्सनल एरिया चेन्ज हुने बित्तिकै एउटा सर्टेन प्रेसरमा बगिरहेको चिजको चाहिँ के भयो त प्रेसर भेरिएसन भयो होइन, जसको कारणले गर्दा चाहिँ के हुन्छ त हेड लसमा आउँछ। ठिक छ। भने यो सेक्सन 1 देखि 2 मा जाँदा चाहिँ के हुनुभयो त सर्टेन एमाउन्ट अफ एनर्जी लस हुने भयो, जसलाई हामी ग्रेजुअल कन्ट्र्याक्सन अर इन्लार्जमेन्ट लस हुने भन्छौँ। यसको भ्यालु चाहिँ के हुन्छ त अब दुईवटा सेक्सनको भेलोसिटी त फरक हुन्छ, त्यही भएर v1 - v2 होल स्क्वायर बाई 2g दुईवटा ठाउँको भेलोसिटी हेडको डिफ्रेन्समा एउटा सर्टेन कोफिसियन्टले चाहिँ हामी मल्टिप्लाई गर्छौँ है। कोफिसियन्टले चाहिँ के डिनोट गर्छ त भने केले चाहिँ के डिनोट गर्छ भन्दाखेरि कस्तो कुन तरिकाले चाहिँ हाम्रो यो एक्सपेन्सन कन्ट्र्याक्सन भइरहेछ त है। एक्सपेन्सनको लागि एउटा हुन्छ भ्यालु, कन्ट्र्याक्सनको लागि अर्को हुन्छ। ठिक छ। सो भनेपछि के कारणले गर्दाखेरि एनर्जी लस हुँदो रहेछ भने तिमीलाई सोधिरहेको हुन्छ पाइपमा लस के कारणले गर्दा फेरि हुन्छ भने इन्ट्री हुने बेलामा लस हुन्छ। अनि ग्रेजुअल पाइपको एरिया चाहिँ बढिरहेछ ग्रेजुअली अथवा ग्रेजुअली घटिरहेछ भने पनि लस हुन्छ भने त्यसरी एन्सर लेख्नु पऱ्यो। ठिक छ।
त्यस्तै अब यो त ग्रेजुअल कन्ट्राक्सन र इन्लार्जमेन्ट भयो पनि इन्लार्जमेन्ट भनेको सडन पनि हुनसक्छ, 81 क्रस सेक्सन पनि चेन्ज हुनसक्छ है। जस्तै यो सबै माइनर लसेस हो है। मेजर लस भित्र त फ्रिक्सन लस मात्रै पर्छ है। लस ड्यू टु सडन इन्लार्जमेन्ट। है अब के भयो त क्रस सेक्सनल एरिया चाहिँ 81 ठुलो भयो, 81 ग्रेजुअली भनेको चाहिँ के हो त बिस्तारै चेन्ज भयो हाम्रो यसरी हैन। अनि 81 भने चाहिँ के त यो ठाउँमा अब यस्तो भइदियो कि 81 यस्तो भइदियो पाइपको सेक्सन है त। यसरी बगिरहेको थियो के भयो त 81 चाहिँ के भयो त क्रस सेक्सनल एरिया बढेर आयो है। भने यति बेला हाम्रो के हुन्छ त सडन इन्लार्जमेन्टको कारणले गर्दाखेरि के हुन्छ त सर कोही वेटिङमा छन् र छैन, अटोमेटिक रिसिभ हुन्छ मेरो, मैले के गर्नै पर्दैन ए है। यसलाई हामी के भन्छौँ लस ड्यू टु सडन इन्लार्जमेन्ट भनेर भन्छौँ। अनि यसको भ्यालु चाहिँ कति हुन्छ त हामीले डेरिभेसन पनि गर्छौँ अर्को क्लासमा। हेड लस इक्वल्स कति हुन्छ त v1 माइनस v2 होल स्क्वायर बाई 2g बराबरको के हुन्छ त इन्लार्जमेन्टको कारणले गर्दाखेरि हेड लस हुन्छ है। त्यहाँ यहाँ तिमीहरू हेर्न सक्छौ हेड लसको भ्यालु सानो किन हुन्छ त भन्दाखेरि जस्तै अब पाइपमा एक्चुअली तिमी आफै राखेर हेर न। जस्तै पाइपको भेलोसिटी चाहिँ के भयो त 3, एउटा सेक्सनमा 3 मिटर छ पर सेकेन्ड छ, अर्को सेक्सनमा 2 मिटर पर सेकेन्ड छ भने के हो त 3 - 2 होल स्क्वायर बाई 2 × 9.81 गर्दाखेरि के छ हेर त माथिपट्टि 1 छ है, 1 भयो। यो चाहिँ अब एराउन्ड 18-19 समथिङ भयो नि होइन। 1/19 भनेको त सानो भ्यालु हो नि त होइन। त्यही भएर जुनसुकै यो माइनर लसेसको फर्मुला चाहिँ तिमीले के देखिरहेको छौ त v²/2g अनि कतै g 0.5 v²/2g कतै k टाइम्स v²/2g कतै v1 - v2 होल स्क्वायर/2g। त्यो गर्दाखेरि न्युमेरिकली पनि तिमी निकाल्दाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ सानो देखिरहेको छ है भन्न खोजिरहेको। त्यही भएर माइनर लसेसको भ्यालु चाहिँ के हुन्छ त जेनरली सानो हुन्छ। न्युमेरिकलमा हामी त्यति राख्दैनौँ है, पहिला त हामी फ्रिक्सन लसलाई नै राख्छौँ है त। सो सडन इन्लार्जमेन्टको कारणले गर्दा पनि के हुँदो रहेछ त एनर्जी लस हुँदो रहेछ भने अब सडन कन्ट्र्याक्सनको कारणले गर्दाखेरि पनि हुने भयो फेरि है। लस ड्यू टु सडन कन्ट्र्याक्सन पनि हुने भयो। 81 क्रस सेक्सनल एरिया के भयो त घट्यो, सडन कन्ट्र्याक्सन भनेको ठुलो एरियामा पानी बगिरहेको थियो अब 81 के भइदियो त एरिया एकदम सानो भयो है। यो सेक्सनबाट यो सेक्सनमा जाँदाखेरि के भयो त सेक्सन चाहिँ 81 घट्यो, जसको कारणले गर्दा चाहिँ के भयो त कन्ट्र्याक्सन लस भयो। भने यति बेला हेड लस कति हुन्छ त फर्मुला मात्रै याद गर्दा हुन्छ 0.5 v²/2g बराबरको चाहिँ एनर्जी लस हुन्छ है। यसमा पनि तिमीले भीको सर्टेन भ्यालु राख्यो भने के हुन्छ त हेड लसको भ्यालु सानो हुन्छ। अब ठुल्ठुलो भी एकदम ठुलो छ जस्तै भीको भ्यालु नै 10 छ भने त ठुलै आउला होइन, नत्र 1, 2 को लागि चाहिँ के हुन्छ त हेड लसको भ्यालु सानो हुन्छ है। त्यस्तै अब लस एट एक्जिट, अब पाइपमा बगिरहेको पानी 81 के भयो त निस्क्यो है, पाइपबाट निस्क्यो लस एट एक्जिट अथवा एक्जिट लस भन्ने भन्छौँ। जसरी पाइपमा इन्ट्री हुँदाखेरि एनर्जी लस भएको थियो यो ठाउँमा, अनि यो पाइप गएर मानौँ के भयो त यहाँ गएर इन्ड भयो। यहाँ त प्रेसरमा पानी बगिरहेको थियो है, प्रेसरमा पानी बगिरहेको थियो। अब 81 यो के भयो त यहाँबाट निस्क्यो, हावामा निस्क्यो अब त्यो पानी भनेपछि यो ठाउँमा पनि के हुन्छ त भन्दाखेरि सर्टेन एनर्जी लस हुन्छ, जसलाई हामी के भन्छौँ त लस एट एक्जिट भनेर भन्छौँ है। लस एट एक्जिटको भ्यालु कति हुन्छ त यसमा पनि v²/2g बराबरको एनर्जी चाहिँ के हुन्छ त लस हुन्छ ठिक। त्यस्तै अरू बेन्ड लस एट बेन्डमा पनि लसेसहरू हुन्छ। लस एट बेन्ड पाइप अब हाम्रो सधैँ सिधै जान्छ भने कुनै जरुरी छैन, यसरी गएको पाइप यसरी डेभिएट हुनसक्छ भने यो ठाउँ के हो त बेन्ड भयो है। यस्तो बेन्डहरूमा पनि के हुन्छ त पानीको चाहिँ के हुन्छ त एनर्जी फ्लुइडको एनर्जी लस हुन्छ पाइपबाट बग्दै गर्दाखेरि, जसलाई हामी के भन्छौँ बेन्ड लस भनेर भन्छौँ है। अनि यसको भ्यालु कति हुन्छ त यो पनि v²/2g को एउटा कन्सटेन्टले हामी मल्टिप्लाई गर्छौँ। यो कन्सटेन्ट के भने चाहिँ के हो त भन्दाखेरि कस्तो खाले बेन्ड हो त
बेन्ड त अलिकति सानो एङ्गल पनि हुनसक्छ 90 डिग्री बेन्ड पनि हुनसक्छ होइन डिपेन्डिङ अपन द बेन्ड यो के को भ्यालु चाहिँ के हुन्छ चेन्ज हुन्छ है धेरै एङ्गल बेन्डको लागि अभियसली यो धेरै हुनु पऱ्यो होइन त्यही अनुसारको त्यसले यो केले चाहिँ कस्तो खाले बेन्ड हो भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ है त्यस्तै फाइनली लस एट पाइप फिटिङ्स अब हामीले पाइपलाई अब चाहिँ लामो डिस्टेन्स कन्भे गर्दै गर्दा के हुन्छ त डिफ्रेन्ट लोकेसनमा चाहिँ पाइपलाई जोइन गरेको हुनसक्छौँ है पाइपलाई जोइन गरेको हुनसक्छौँ यो पार्ट के भयो त पाइप फिटिङ भयो त्यस्तै पाइपमा चाहिँ अब हाम्रो भल्भहरू जोडिएको हुनसक्छ है पाइपमा चाहिँ सर्टेन भल्भहरू जोडिएको हुनसक्छ है भने अब यो पानी हिँडिरहेको बेलामा त यो भल्भ खोली बन्द गर्ने गर्छौँ हामीले अनि यो भल्भले त पानीलाई डिस्टर्ब गर्यो नि त होइन सर्टेन पानी चाहिँ यसले चाहिँ के हुन्छ त पानीको एनर्जी चाहिँ यहाँ चाहिँ लस गराइदिन्छ है जसलाई हामी के हुन्छ त लस ड्यु टु पाइप फिटिङ है पाइपमा भएको अरू एक्सेसरी सामानहरूले गर्दाखेरि जति एनर्जी लस हुन्छ त्यसलाई हामी के भन्छौँ पाइप लस ड्यु टु पाइप फिटिङ गर्ने भन्छौँ यसको भ्यालु पनि के हुन्छ त के टाइम्स डी स्क्वायर बाई 2g हुन्छ है यो के भन्ने फ्याक्टरले के डिनोट गर्छ त कस्तो खाले फिटिङ हो है कस्तो खाले फिटिङ हो त्यसको नेचर अनुसार हामीले के भ्यालु चाहिँ एडजस्ट गर्छौँ है त सो वाट आर द डिफ्रेन्ट लसेस इन पाइप भनेर सोध्यो भने पाइपमा हुने लसलाई हामी मेन दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ एउटा चाहिँ मेजर लस भन्छौँ मेजर लसभित्र चाहिँ फ्रिक्सन लस पर्छ फ्रिक्सन लस भनेको चाहिँ फ्लुइड एउटा सेक्सनदेखि अर्को सेक्सनमा बग्दै गर्दाखेरि फ्लुइडको आफ्नो लेयरको बिचको फ्रिक्सनको कारणले गर्दाखेरि अथवा फ्लुइडको लेयर र बााउन्ड्रीको फ्रिक्सनको कारणले गर्दा चाहिँ हुने लसलाई चाहिँ हामी फ्रिक्सन लस भनेर भन्छौँ यसको म्याग्निट्युड चाहिँ ठुलो हुन्छ धेरै हुन्छ त्यही भएर हामीले यसलाई जहिले पनि कन्सिडर गर्नुपर्छ भने अरू माइनर लसेसहरू चाहिँ डिफ्रेन्ट केसेसमा एराइज हुँदो रहेछ इन्ट्री हुने बेलामा हुँदो रहेछ एक्जिट हुने बेला हुँदो रहेछ क्रस सेक्सन एरिया बिस्तारै घट्दा क्रस सेक्सन एरिया एक्कासी घट्दा अनि त्यसपछि पाइपमा चाहिँ बेन्डहरूको कारणले गर्दाखेरि अथवा पाइपमा हामीले जोडेको अरू कुनै पाइप फिटिङ मेटेरियलहरूको कारणले गर्दाखेरि पनि एड लस हुँदो रहेछ भनेर त्यसरी लेख्नु पर्यो ठिक छ सर यो सबै माइनर लसको हो PS5 पाइप फ्लोको त होइन नि है हजुर त्यो टपमा लेख्नुपर्छ त्यसको त होइन नि होइन पाइप फ्लोमा हुने माइनर लसेस ए त्यो टपिकै पाइप फ्लो भइसकेपछि पाइप फ्लो भित्रको लसेसहरू के हुन्छ भनेर कुरा गरेको है सो आजको हाम्रो मेन टार्गेट भनेर चाहिँ के हो त फ्रिक्सन लसको लागि चाहिँ फर्मुला डिराइभ गर्ने है फ्रिक्सन लस पाइप फ्लोमा हुने फ्रिक्सन लस मेजर लस निकाल्नलाई चाहिँ हामी के गर्छौँ त डार्सिज वेस्टब्याक इक्वेसन युज गर्छौँ डार्सिज वेस्टब्याक इक्वेसन है डार्सिज वेस्टब्याक इक्वेसनले के दिन्छ त भन्दाखेरि हामीले त भन्यौँ पाइपको एउटा सेक्सनबाट अर्को सेक्सनमा यसरी 1बाट 2मा जाँदा चाहिँ के हुँदो रहेछ त फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ सर्टेन एनर्जी लस हुँदो रहेछ होइन सर्टेन एनर्जी लस हुँदो रहेछ अनि त्यो एनर्जी लस अथवा त्यो हेड लसको भ्यालु कति हुन्छ त याल लेन्थमा है डायमिटर डी भएको पाइपमा पानी बगिरहेछ होइन भने सेक्सन 1 देखि सेक्सन 2 मा जाँदाखेरि कति एनर्जी लस हुन्छ त त्यो एनर्जी लस निकाल्ने फर्मुला नै के हो त डार्सिज वेस्टब्याक इक्वेसन है त्यसकै हामी डेरिभेसन गर्छौँ है अब त्यो डेरिभेसनको लागि चाहिँ हामी के गर्छौँ त पाइपलाई एउटा यसो इन्क्लाइन पाइप हामी लिन्छौँ है इन्क्लाइन पाइप लिन्छौँ होइन ल एउटा पाइप लिन्छौँ पाइप यसरी ढल्केर बसिरहेको छ यहाँबाट फ्लुइड बगिरहेको छ भने एउटा सेक्सन यो भयो सेक्सन 1 भयो अर्को सेक्सन के भयो त 2 भयो ठिक छ भने सेक्सन 1 को एलिभेसन के हो त Z1 हो सेक्सन 2 को एलिभेसन के हो त Z2 हो यहाँको प्रेसर कति हो P1 हो यहाँको प्रेसर कति हो P2 हो यहाँको भेलोसिटी कति V1 यहाँको भेलोसिटी कति V2 त्यही होइन अब यसको लेन्थ कति छ त यसको लेन्थ दिइहाल्छ है यसको लेन्थ दिइहाल्छ ल भने अब बर्नोलिजले के भन्थ्यो त भन्दाखेरि यदि
यहाँको फ्लुइड चाहिँ के भन्छ आइडियल फ्लुइड हो अनि फ्लो पनि आइडियल छ इनकम्प्रेसिबल इरोटेसनल फ्लो छ भने के हुन्छ भन्थे त युजिङ बर्नौलीज इक्वेसन के भन्थे त उसले P1 बाई गामा यो त थाहा छ अब Z1 प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टु P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर बाई 2G हुन्छ बर्नौली इक्वेसन त आइडियल फ्लुइडलाई यस्तो हुन्छ भने भन्छ तर अब खासमा त अब यो फ्लुइड त अब आइडियल होइन हैन डेल फ्लुइड हो यहाँदेखि यो सेक्सनदेखि यो सेक्सनमा बग्दाखेरि याल डिस्टेन्स ट्राभल गर्दाखेरि यसको एनर्जी लस हुन्छ भने त्यो कति त्यो एनर्जी कतिले लस हुन्छ भन्ने हामीले निकाल खोजिरहेछ भने के गर्नु पर्यो त भन्दाखेरि 1 बाट 2 मा जाँदाखेरि हेड लस हुन्छ भने यो दुईटालाई बराबर गर्नलाई त यतातिर HL भन्ने गर्नु पर्यो नि हेड लस जोड्नु पर्यो नि हो कि नै भनेको मतलब यहाँदेखि यहाँ 3 थियो एनर्जी यहाँ पनि 3 थियो भने त सक्यो 3 बराबर 3 भयो बुझिरहेको छ तर यहाँ 3 थियो एनर्जी यहाँ पुग्दाखेरि के भयो त 2 भयो घट्यो नि भनेपछि 1 ले घटेन घट्यो भने चाहिँ के लेख्न सक्छौँ हामी 3 इक्वल्स टु 2 प्लस 1 गर्ने होइन त हो त्यसरी नै यो 3 जस्तो भयो भनेपछि यो एनर्जी कहाँको भयो यहाँको भयो यहाँको एनर्जी इक्वल्स टु के हुनु पर्यो त यहाँको एनर्जी प्लस यहाँदेखि यहाँ जाँदाखेरि कति हेड लस भयो त त्यसलाई हामी केले डिनोट गरिरहेको छ त एचएलले डिनोट गरिरहेछौँ बुझिरहेको छ है दुईटालाई बराबर गर्नु के गर्नु पर्यो त यो इक्वल्स टु यो प्लस हेड लस गर्नु पर्यो कि एकछिन नमेटिदिनु होला है यदि अब आइडियल फ्लुइड हो भने यो एचएल 0 हुन्छ यो चाहिएन दुईटा बराबर भयो है तर रियल फ्लुइडको लागि के चाहियो त एचएल चाहियो कि हेड लस चाहियो ठिक छ ल अब यसलाई हामी यताउति मिलायो भने के हुन्छ त सर एकछिन नमेटिदिनु न लेख्छु यसलाई जस्ट एरेन्ज गरिदिँदा के आउँछ त यो हेड लस एचएल इक्वल्स टु P1 माइनस P2 बाई गामा है एचएल इक्वल्स के आउँछ त P1 माइनस P2 बाई गामा प्लस Z1 माइनस Z2 भन्ने आउँछ इक्वेसन 1 जस्ट एरेन्ज गरेको यसलाई यता लिएर आएको यसलाई पनि यता लिएर आएको अनि V1 V2 चाहिँ के भयो त since pipe diameter is constant right pipe dia is constant के हुन्छ त V1 इक्वल्स टु चाहिँ के हुन्छ त V2 हुन्छ दुईटा क्यान्सल भयो है त हामीले के मान्यौ पाइपको डायमिटर चाहिँ के छ त सेम छ भनेर भन्यौ है कन्स्टेन्ट युनिफर्म डायमिटरको पाइप भएपछि के हुन्छ त सबै सेक्सनको भेलोसिटी के हुन्छ त सेम हुन्छ है त्यही भएर यो र यो भेलोसिटी र यो भेलोसिटी के हुन्छ क्यान्सल आउट भयो यो र यो गयो अब के रह्यो त P1 P2 र Z1 Z2 रह्यो हैन यसलाई पारी लगाएपछि के कस्तो इक्वेसन आयो त यस्तो खाले इक्वेसन आयो त खास यो सर भयो एचएल हो सर हेड लस सर तो याद अच्छा के भयो ठीक छ यो एचएल हो अब हामी के गर्छौँ त भन्दाखेरि अब यो सेक्सन 1 र 2 को बीचमा जुन यहाँ जुन यति फ्लुइड छ यतिलाई हामी हेर्छौँ है यो दुईटा सेक्सनको बीचमा जुन फ्लुइड छ त्यो सेक्सनमा त्यो फ्लुइडलाई हेर्छौँ र त्यसमा के फोर्सेसहरू लागिरहेछ भनेर हामी हेर्छौँ है मेटाएँ यो मेटाएँ यो पनि फेरि बनाउँछु यो सेक्सन यो सेक्सन 1 हैन यो सेक्सन 2 मा यहाँ जुन फ्लुइड छ है यसमा के फोर्सेसहरू लागिरहेछ भन्ने म हेर्छु यताबाट के लागिरहेछ त प्रेसर P1 लागिरहेछ यताबाट प्रेसर के लागिरहेछ त
P2 लागिरहेछ त्यसपछि यो एलिमेन्टको वेट W भर्टिकल यता लाग्यो है हामी के मानौ यो एंगल चाहिँ थीटा मानौ है थीटा अनि यतातिर चाहिँ के भयो त W sin थीटा भयो यतातिर के भयो W cos थीटा भयो है बुझिरहेछ त्यसपछि यसको एरिया A1 एरिया त हामीले दुवैलाई एउटै मानेछौँ हैन यसको एरिया पनि A भयो यसको एरिया पनि के भयो त A भयो है यो सेक्सनको पनि अब अर्को हामीले के भनेछौँ त भन्दाखेरि यसरी फ्लुइड बग्दै गर्दाखेरि के यो याल लेन्थमा के लाग्छ त फ्रिक्सनको कारणले गर्दाखेरि फ्रिक्सनल शियर स्ट्रेस पनि लाग्छ है फ्रिक्सन शियर स्ट्रेस लाग्छ त्यो कहाँ लाग्छ त यो बाउन्ड्रीमा है यहाँ चाहिँ फ्रिक्सन कारणले गर्दाखेरि के हुन्छ त फ्लुइड यसरी बगिरहेको छ भने त्यसले फ्रिक्सनले माथितिर एड गर्छ माथितिर है त्यो फ्रिक्सन स्ट्रेसलाई चाहिँ हामी के भनौँ त टाउ नट भनेर भनौँ है टाउ नटलाई हामी के भनौँ फ्रिक्सनल स्ट्रेस है P1 P2 वेट प्रेसर दुईटा सेक्सनको प्रेसरको कारणले गर्दाखेरि अनि आफ्नो यसको वेटको कम्पोनेन्ट र यो सेक्सन चाहिँ याल लेन्थमा 1 देखि 2 मा जाँदै गर्दाखेरि के हुनुभयो त फ्रिक्सनको कारणले गर्दाखेरि कति फोर्स लागिरहेछ भन्ने कुराहरू हामीले यहाँ ड्राइङमा देखायौँ है अब यही कुरालाई हामी के गर्छौँ त समेसन फोर्सेस गर्छौँ समेसन एफ है यो त इक्विलिब्रियममा छ एउटा कन्स्टेन्ट भेलोसिटीमा हिँडिरहेछ एक्सेलेरेसन 0 छ हैन भनेपछि समेसन एफ इक्वल्स के भयो त 0 गर्नु पर्यो कुन डिरेक्सनमा यो डिरेक्सनमा यसरी यो डिरेक्सनमा बसेर फोर्सेसहरूलाई जोड्नु पर्यो है भनेपछि पहिलो फोर्स कुन आयो P1 * A है यहाँबाट कति फोर्स लागिरहेछ यो सेक्सनबाट भने कति हो त P1 * A ठिक छ अब यताको फोर्सेस त यतातिर उल्टा डिरेक्सनमा छ त्यही भएर माइनस P2 * A है अनि W cos थीटा कता छ त्यही डिरेक्सनमा छ प्लस W cos थीटा अब अर्को चाहिँ के छ त टाउ कता एड गरेछ टाउ भने त फ्रिक्सन हो हैन यतातिर फ्लुइड हिँडिरहेछ भने त्यसको अपोजिट डिरेक्सनमा टाउ लागिरहेछ है टाउ भनेको त स्ट्रेस हो भनेपछि माइनस गर्नु पर्यो टाउ इन्टु एरिया गर्नु पर्यो कति एरियामा चाहिँ यो लागिरहेछ त कति एरियामा यो लाग्छ त फ्रिक्सन भन्दाखेरि यसको कर्भ सर्फेस एरियामा लाग्छ ठिक छ कर्भ सर्फेस भनेको चाहिँ पेरिमिटर इन्टु लेन्थ गर्नु पर्यो ए टाउ नट इन्टु पेरिमिटर इन्टु लेन्थ बुझिरहेछ जस्तै के भनेको भन्दाखेरि पाइप यस्तो छ पाइपको भित्रपट्टि हो खास अहिले मैले बाहिरपट्टि देखाएँ हैन यो पाइप जस्तै यो पाइप खास पाइप त भित्रबाट छ अहिले हैन त्यो बुझाउनको लागि चाहिँ मानव यो पाइप छ भने यहाँ यसको यो माथि यो बाहिरबाट चाहिँ के भयो त पानी बग्यो भने पानीले टच हुने लेयर एरिया त कति त यसको यो कर्भ सर्फेस एरिया हो नि त हैन कर्भ सर्फेस एरिया हो हैन फ्रिक्सन त कहाँ लाग्छ त जति एरियामा टच भएको छ त्यसमा लाग्छ नि त हैन यसको पेरिमिटर भनेको पाइडी इन्टु लेन्थ बराबरको यसको कर्भ सर्फेस एरियामा लाग्छ नि त हैन भित्रपट्टिबाट तिमीलाई चाहिँ गर्नु पर्यो ए अनि स्ट्रेस इन्टु के गरेको त एरिया गरेको त फ्रिक्सन फोर्स निकाल्नको लागि र कता एड गर्छ त फ्लुइड यतातिर मुभ गरिरहेको छ नि त्यसको अपोजिट डिरेक्सनमा एड गर्छ है इक्वल्स टु के भयो त 0 भनेको है त यो P भनेको पेरिमिटर हो है यो P1 P2 भनेको चाहिँ प्रेसर हो यो P भनेको चाहिँ के हो त पेरिमिटर हो है त ल अब यसैलाई हामी फर्दर सिम्प्लिफाई हजुर टाउ नट प्लस P प्लस L हो सर PL इन्टु P इन्टु L इन्टु PR है अब फर्दर यसलाई हामी थोरै सिम्प्लिफाई गर्दै गएपछि आन्सरमा पुगिन्छ है त P1 अब के गर्दिने यसलाई डिवाइडिङ बाइ A इन्टु गामाले के गर्दिन्छ डिवाइड गर्दिन्छ ए सबैतिर
P1 minus P2 यो के थियो त P1 minus P2 into A थियो हैन यसलाई के गरिदिन्छ A गामाले डिभाइड गरिदिने प्लस W cos theta by A गामा सबैलाई A गामाले डिभाइड गर्ने माइनस tau naught PL by A into gamma ठीक छ इक्वल्स टु के भयो त 0 भयो एरिया क्यान्सल भयो P1 minus P2 by gamma plus अब वेट भन्ने चाहिँ के हो त फर्स्टको वेट हो हेलो हेलो तिम्रो म्युट भएर बसेको थियो अनि हेलो के भयो अटेन्डेन्स भयो र के हो र ल फेरि बिचमा आएर कराइदिइराखेको के हो यो अपना भएन मेरो डिस्कनेक्ट भएको थियो कि भर्खर अनि ए होइन होइन सके होइन नि ल यो एलिमेन्टको वेट कति हुन्छ त भन्दाखेरि यसको एरिया ए छ हैन इन्टु यहाँ लेन्थ चाहिँ हाल्छ है वेट भनेको के हो त गामा इन्टु के हुन्छ त भोल्युम हुन्छ वेट भनेको गामा इन्टु भोल्युम भनेको त यसको एरिया इन्टु लेन्थ हुन्छ है इन्टु cos थीटा भयो बाइ ए गामा भयो है माइनस tau naught PL बाइ ए गामा इक्वल्स टु 0 भयो गामा ए क्यान्सल भयो है अनि के आयो त याल cos थीटा आयो है P1 minus P2 बाइ गामा प्लस यो जुन याल cos थीटा छ अब एकचोटि यहाँ डायग्राम हेर त याल यति याल छ हैन अनि यो चाहिँ के छ त थीटा छ है थीटा यो छ यो सेक्सनदेखि यो सेक्सनको चाहिँ के छ त लेन्थ याल छ हैन अनि यो इन्क्लिनेसन थीटा छ भनेपछि र अनि फेरि यो सेक्सनको चाहिँ Z1 भनेको यो छ Z2 भनेको यो छ हैन के हुन्छ त भन्दाखेरि Z1 minus Z2 भनेको त यति हो नि है Z1 minus Z2 भनेको त ठ्याक्कै यति डिस्टेन्स हो यति डिस्टेन्स चाहिँ हामीले यो ट्रायंगल हेरेर चाहिँ के आउँछ त ठ्याक्कै याल cos थीटासँग चाहिँ बराबर हुन्छ के त्यही भएर यो याल cos थीटालाई हामीले के लेख्न पाइयो त Z1 minus Z2 लेख्न पाइयो ठीक छ अब यसलाई पारी लगाइदिनु इक्वल्स के आयो त tau naught कस्तो आवाज आइरहेको छ PL by A into gamma भयो त्यसो के भयो त इक्वेसन 2 भयो ठीक छ सर मिठो भन्नु न के आवाज आइरहेछ कसको हो जस्तो लाग्यो अनुष्काले म्युट गर त ल ठीक छ यो बुझ्यो जेड याल cos थीटा इक्वल्स टु Z1 minus Z2 हाम्रो के थियो त एलिमेन्ट यसरी गएको थियो है यति चाहिँ याल थियो यो Z1 थियो यो के थियो त यो Z1 यहाँदेखि यहाँसम्म Z1 यहाँदेखि यहाँसम्म Z2 थियो हैन तिमीले सर तिमीले 2 मानेको हो कुन चाहिँ त्यो माथि कुन 2 मानेको लास्टको P1 minus P2 by गामा प्लस गामा यो याल cos थीटा भनेको चाहिँ Z1 minus Z2 हुन्छ भन्ने कुरा बुझ्नु खोजेको छु मैले यो एंगल हाम्रो थीटा हो नि हैन एंगल अफ इन्क्लिनेसन हैन यो थीटा हो भने यो यति पुरै Z1 यति चाहिँ Z1 minus Z2 भनेको यहाँबाट सिधा लाइन तान्दाखेरि यो जति आउँछ यति हो नि Z1 minus Z2 हैन अनि याल भनेको त फेरि हाम्रो यो याल भनेको त यो पनि याल भयो ए अनि यो ट्रायंगलमा चाहिँ तिमीले हेर्यौ भने याल cos थीटा भनेको के आउँछ त ठ्याक्कै यो Z1 minus Z2 आउँछ के त्यही भएर यो याल cos थीटालाई मैले यहाँ के लेखेको त Z1 minus Z2 भनेर लेखेको है सो इक्वेसन 1 बाट पनि हाम्रो यस्तै आएको थियो नि
P1 minus P2 by gamma plus Z1 minus Z2 equals to head loss भनेर आएको थियो ए भनेपछि यही फर्ममा आयो यसमा पनि भनेपछि के भयो त फ्रम इक्वेसन 1 and 2 फ्रम 1 and 2 के देखियो त ए यो त हेड लससँग पो बराबर रहेछ त यहाँ चाहिँ अलिक पछाडीको के आयो त इक्वेसन 2 सर त्यो हजुर इक्वेसन 2 सर त नदेखिएको कुन नदेखिएको देखिरहेछ त अझै पछाडीको सर त्यो योभन्दा पछाडि के छ इक्वेसन हो सर इक्वेसन 2 हो त्यो 2 भनेर हो लेखेको त्यही हो 2 भनेर लेखेको ए नाइ सर मै पुरै छेकिएको छ नि सर मेरो त्यही भएर देखिएकै छैन तिम्रो त आइफोन वाला हुन्छ त्यही भएर ल अझ अहिले त बोर्ड पुरै एङ्गल चाहिँ पुरै वाइड एङ्गलमा छ अहिले त मेरो अझ हिजो अस्तिको भन्दाखेरि पनि पुरै बोर्डै देखेको छ यति गर्दा पनि देखेको तिम्रो ल सो भनेपछि के देख्यो त भन्दाखेरि टाउ नट यो भनेको त हेडलस रहेछ नि थाहा भयो दुईटा इक्वेसन इक्वल गर्दाखेरि हेडलस बराबर यो आयो ए बाई पीलाई चाहिँ हामी हाइड्रोलिक रेडियस पनि भन्ने भन्छौँ होइन त्यही भएर यसलाई टाउ नट याल बाई कति आरमा लेख्ने पनि चलन छ है किनभने आर भनेको हाइड्रोलिक रेडियस भनेको के हो त ए बाई पी हुन्छ यो हामी पढ्नै बाँकी छ होइन एरिया बाई पेरिमिटर रेसियोलाई चाहिँ हामी हाइड्रोलिक रेडियस भन्छौँ त्यो हामी अहिले ओपन च्यानलमा पछि पढ्छौँ होइन प्लस ए हो कुन यो हजुरले भर्खर लेख्नु भएको आर इक्वल्स टु ए बाई पी होइन त्यसको फर्स्टमा के याज कति हो याल हो कि 2 हो या सेल हो के हेड लस हेडलस याज तर यो याज याज तल देख्नु पर्ने त आज त स्पष्टै आइरहेछ त भिडियो ल स्पष्ट आइरहेछ नेट स्लो भएर होला सरहरू कसैको ओके ल हेडलसको फर्मुला के आयो त यसरी टाउ नटको टर्ममा चाहिँ यहाँ चाहिँ इक्वल्स टु टाउ नट याल बाई आर गामा भनेर आयो ठिक छ भने अब अझै हामी फाइनल एक्सप्रेसनमा पुगेका छैनौँ सर त्यो आर बराबर पी बाई के हो सर आर बराबर ए बाई पी ए बाई पी है अनि फ्रम डाइमेन्सनल एनालाइसिसबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि फ्रम डाइमेन्सनल एनालाइसिस यो जुन टाउ नट छ टाउ नटलाई चाहिँ हामी अब डाइमेन्सन एनालाइसिस छुट्टै गर्दैनौँ यदि हामीले डाइमेन्सन एनालाइसिस गरेर निस्क्यो भने चाहिँ 1/8 कति रो भी स्क्वायर एफ है 1/8 रो भी स्क्वायर एफ भन्ने एक्सप्रेसन आउँछ त्यो हामी डाइरेक्ट लेख्छौँ यो चाहिँ छुट्टै डाइमेन्सन एनालाइसिस गर्दैनौँ रो भी स्क्वायर एफ है वेयर रो भनेको डेन्सिटी भी भनेको भेलोसिटी एफ भनेको चाहिँ के त फ्रिक्सन फ्याक्टर है भने अब यो टाउ नटलाई यहाँ ल राखिदिने काम सक्यो है टाउ नटलाई यहाँ ल राखिदिउँ देयरफोर हेड लस कस्तो के आयो त टाउ नटको भ्यालु भनेको 1/8 रो भी स्क्वायर एफ इन्टु याल डिभाइड बाई आर इन्टु गामा है त्यो लेख्यौँ अब 1/8 रो भी स्क्वायर एफ एल बाई आर यो गामा भनेको त के हो त रो इन्टु जी हो है रो क्यान्सल भयो के आयो त भी स्क्वायर एफ एल बाई 8 आर जी भनेर आयो है हेड लस अब यो आर भने चाहिँ के थियो त ए बाई पी थियो एरिया बाई पेरिमिटर थियो आर इक्वल्स टु के थियो त एरिया बाई पेरिमिटर अहिले त हामी पाइपको कुरा गरिरहेको पाइपको एरिया कति हुन्छ त पाई डी स्क्वायर बाई 4 हुन्छ है अनि पेरिमिटर कति हुन्छ त पाई डी हुन्छ होइन पाई क्यान्सल भयो डीको एउटा गयो भनेपछि के रह्यो त डी/4 रह्यो है यो आरको ठाउँमा के राखिदिनु त डी/4 गरिदिने अनि सक्यो है therefore यहाँ चाहिँ इक्वल्स टु के आयो त भी स्क्वायर एफ एल बाई 8 आरको ठाउँमा के त डी/4 जी therefore यहाँ चाहिँ इक्वल्स टु के आयो त एफ एल भी स्क्वायर बाई
2 यो दुईचोटि काट्यो हैन 2g_d ल यो नै हाम्रो के हो त हेड लस है हेड लस ड्यू टु फ्रिक्सन इन पाइप है जसलाई हामी डार्सीज वेस्टब्याक इक्वेसन पनि भने भन्छौँ है यसलाई नै हामी के भन्छौँ त डार्सीज वेस्टब्याक इक्वेसन भनेर भन्छौँ यो इक्वेसन के को लागि युज हुन्छ त भन्दाखेरि पाइप फ्लोमा एउटा सेक्सनबाट है पाइप फ्लोमा डी डायमिटर भएको पाइपमा एउटा सेक्सनबाट अर्को सेक्सनमा जाँदाखेरि लेन्थ चाहिँ के छ त याल लेन्थ ट्राभल हुन्छ हैन र यो पाइपको चाहिँ फ्रिक्सन यो एफ भनेको चाहिँ के हो त फ्रिक्सन कोएफिसिएन्ट है भने डार्सीज फ्रिक्सनल फ्याक्टर है दिएको छ भने एउटा सेक्सनबाट अर्को सेक्सनमा जाँदाखेरि कति एनर्जी लस हुन्छ भन्ने निकाल्नलाई हामी के गर्छौँ त यो फर्मुला युज गर्छौँ है FL_2GD भनेर यसलाई अब डिस्चार्जको टर्ममा पनि लेख्न मिल्छ हैन तर यो मेन फर्मुला चाहिँ यो भइहाल्यो है यो V भनेको त V भनेको चाहिँ के हुन्छ त Q बाइ एरिया पनि हुन्छ हैन Q बाइ एरिया भनेको त πd²/4 माथि जान्छ हैन πd²/4 हुन्छ यसलाई लहर यहाँ पनि राखेर पनि हामी के सक्छौँ त यसको मोडिफाइड इक्वेसन निकाल्न सक्छौँ त्यो राख्यो भने चाहिँ के आउँछ त हेड लस इक्वल्स टु 8FL^2/π² भनेर पनि इक्वेसन हामी लेख्न सक्छौँ यदि डिस्चार्जको टर्ममा है सो यही नै हाम्रो आजको टार्गेट थियो हैन डार्सीज इक्वेसन निकाल्ने सो भनेपछि यो पाइप फ्लोमा के छ त भन्ने भन्दाखेरि पाइप फ्लोको न्युमेरिकल र हाम्रो अगाडि बर्नौलीज इक्वेसनवालाको न्युमेरिकलमा एकदम उस्तै हो के मात्र फरक हो त भन्दाखेरि यसमा हामीले हेड लस पनि निकालेर काम गर्नुपर्ने हुन्छ कि है जस्तै तिमीलाई अघिल्लो च्याप्टरहरूमा जुन हामीले हिसाब गऱ्यौँ के छ त पाइप यस्तो छ सेक्सन 1 मा सेक्सन 1 को यो जेड यति छ प्रेसर यति छ भेलोसिटी यति छ अनि यो सेक्सनको प्रेसर निकाल भनेर सोध्यो भनी त्यति बेला हामी सिम्पल के गर्छौँ P/गामा P1/गामा प्लस Z1 प्लस V1²/2g इक्वल्स टु P2/गामा प्लस Z2 प्लस V2²/2g गर्छौँ है यदि हेडलसको केही कुरै गरेको छैन भने है तर के भनिरहेछ त हेडलसको पनि कुरा गरिरहेछ कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर दिइरहेछ है यहाँदेखि यहाँसम्म बग्दै जाँदाखेरि कोएफिसिएन्ट अफ फ्रिक्सन दिनु भनेको मतलब के हो त त्यहाँ अलिकति हेडलस पनि हुन्छ भनेर दिएको हो है सो हेडलस हुनुको लागि हामीले के गर्नुपर्छ त यहाँ प्लस हेडलस भनेर पनि जोड्नु पऱ्यो कि ठिक छ त्यति मात्रै फरक हो न त न्युमेरिकल टाइप एकदम उस्तै हो है ठिक छ ल भनेपछि आजको लागि यो फर्मुला हामीले याद गर्नु पऱ्यो FL_2/2GD है सर हजुर त्यो π² अनि t⁵ बुझेन नि मैले यसलाई सल्भ गर न एकचोटि 4q/πd² लाई लगाएर यो v को ठाउँमा राखेर होल स्क्वायर गरेर सल्भ गर यही आउँछ मैले डाइरेक्ट लेखेको कि सल्भ गर न यो v को यो जुन भ्यालु छ यो यसलाई लगेर यहाँ भित्र राखेर सल्भ गर त के आउँछ यही आउँछ है बुझ्यो अब हजुर सो भनी एउटा छोटो न्युमेरिकल गरिहालौँ हैन अनि सकौँ आजलाई calculate discharge through a horizontal pipe of uniform diameter of 200 mm when the pressure difference between
two ends of pipe of length 500 meter is 4 meter of water. 4 meter of water. Take coefficient of friction. Take coefficient of friction equals to 0.009. ल हेर यो दिने बित्तिकै हामीलाई थाहा भयो कि हामीले यो हेड लसबाट गर्नुपर्छ भनेर। है लसको कुरा गर्ने बित्तिकै के गर्नु पर्यो त, पहिलाको जस्तै हो, जस्ट हेड लस जोड्नु पर्यो है, हेड लस जोडेर काम गर्नु पर्यो। ल फर्दर क्वेसन के भनेछ भन्दाखेरि क्याल्कुलेट डिस्चार्ज थ्रु अ होरिजेन्टल पाइप अफ युनिफर्म डायमिटर। डायमिटर सेम छ, भेलोसिटी सेम हुने भयो है, अस्तिको कन्सेप्टहरू युज भइरहेछ हेर है। डायमिटर सेम भएपछि जुनसुकै सेक्सनमा भेलोसिटी के हुनु सेम हुने भयो। अनि होरिजेन्टल पनि भनिरहेको छ, पाइप होरिजेन्टल हुँदाखेरि के हुन्छ त, दुईवटा ठाउँको इलिभेसन सेम हुन्छ हैन। अनि डायमिटर 200 mm दिइरहेछ। when the pressure difference between two end of pipe of length 500 meter is 4 meter। दुईटा के छ अरे त, एउटा पाइप छ अरे, सिधा पाइप छ अरे, होरिजेन्टल पाइप छ अरे, यो ठाउँदेखि यो ठाउँ पाइप होरिजेन्टल छ अरे भनेपछि यो दुईटाको इलिभेसन पनि के भयो त, सेम भयो है। Z1 बराबर Z2 भयो है। अनि यो ठाउँको अनि डायमिटर के छ त, सेम छ भनेपछि के भयो त, V1 बराबर V2 भयो है। V1 बराबर V2 भयो भने प्रेसर त के हुनु पर्यो त, प्रेसर त बराबर हुनु पर्यो, अस्ति हामीले पढे अनुसार हैन। Z पनि सेम छ, V पनि सेम छ भनेपछि त बाँकी रह्यो त प्रेसर पनि बराबर हुनुपर्ने हो नि त। हो आइडियल फ्लुइड भएको भए बराबर हुन्थ्यो, तर खासमा के हो त, यहाँदेखि यहाँसम्म बग्दै जाँदाखेरि के हुनु भयो त, सर्टेन एनर्जी लस हुने भयो है। एनर्जी लस भएपछि त यहाँको त प्रेसर के भयो त, थोरै भयो नि त हैन। यहाँको प्रेसर एनर्जी जति थियो यहाँ पनि प्रेसर एनर्जी त्यति नै हुनको लागि त हेड लसै हुनु भएन हैन। तर क्वेसन के दिइरहेछ त, टेक कोएफिसिएन्ट अफ फ्रिक्सन दिइरहेछ भनेपछि सर्टेन हेड लस हुन्छ भनेपछि यो ठाउँदेखि यो ठाउँको जाँदाखेरि के हुन्छ त, प्रेसर चेन्ज हुन्छ, घट्छ। कतिले घट्छ त, 4 मिटरले घट्छ भनेर दियो कि। अनि यो कति लेन्थ हो त, यो 500 मिटर हो। ल हेर सबै चिज दियो ठिक भने अब हामीले के गर्न सक्यो त, टार्गेट हाम्रो के हो, डिस्चार्ज निकाल्ने हो है। डिस्चार्ज निकाल्नको लागि के चाहियो त, डिस्चार्ज निकाल्नको लागि त अब एरिया छ, हामीलाई भेलोसिटी चाहियो कि। भेलोसिटी कसरी निस्किन्छ, भेलोसिटी कसरी निस्किन्छ त भन्दाखेरि हेड लस भित्र त FL_V²/2GD छ नि त हैन। त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ त, भेलोसिटी निस्किन्छ। अनि एरिया इन्टु भेलोसिटी गरेपछि के हुन्छ त, डिस्चार्ज आउँछ है। ल भनेपछि पहिला एरिया निकाल्नु त। ल पाइपको एरियाको त्रिज्या डायमिटरबाट के छ त, सोलुसन गिभन एसआई युनिटमा काम गर्ने जहिले पनि गिभन डायमिटर अफ पाइप हुन्छ, डायमिटर D इक्वल्स टु 200 mm भनेको 0.2 मिटरको चाहिँ के रहेछ त, डायमिटर रहेछ ठिक। लेन्थ कति छ त, लेन्थ याल इक्वल्स टु 500 मिटरको छ हो। अनि के भन्छ त, प्रेसर डिफरेन्स बिट्विन टु एन्ड। प्रेसर डिफरेन्स भनेकै यो केसमा हेड लस भयो के, किन भन्दाखेरि डायमिटर पनि सेम छ, डायमिटर पनि सेम छ भनेपछि भेलोसिटी पनि सेम भयो है। भनेपछि खासमा के ल उनी गरौँ, P1/gamma प्लस Z1 प्लस V1²/2G इक्वल्स टु के हो त, P2/gamma प्लस Z2 प्लस V2²/2G प्लस हेड लस हो हेर है। अब क्वेसनले के भनेछ भन्दाखेरि होरिजेन्टल पाइप भनेको छ कि, होरिजेन्टल पाइपको लागि के भयो त, होरिजेन्टल पाइपको लागि पाइप होरिजेन्टल भइसकेपछि Z1 बराबर Z2 भयो कि, क्यान्सल भयो है। अनि कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ, 0.009। त्यसपछि अर्को के भनेछ भन्दाखेरि
कन्स्ट्यान्ट डायमिटर फर कन्स्ट्यान्ट डायमिटर के हुने भयो त v1 बराबर v2 हुने भयो भनेपछि यो पनि क्यान्सल भयो हैन। अब रह्यो के त भनेपछि हेड लस के रह्यो त यो फर्मुला हेर्दाखेरि के रह्यो त हेड लस इक्वल्स टु p1 माइनस p2 बाई गामा छ प्रेसर डिफरेन्स यो भनेकै प्रेसर डिफरेन्स होइन यो चाहिँ कति दिएको छ त 4 मिटर दिएको छ कि ठिक छ। अब पाइप फ्लो भएको हुनाले हामीले हेड लसको लागि के फर्मुला युज गर्न सक्यो त भन्दाखेरि हेड लस इक्वल्स टु FLB स्क्वायर बाई 2GD गर्न पाइयो के। अब त एफ पनि फ्रिक्सन फ्याक्टर पनि क्वेसन दिएको छ हेड लस पनि 4 मिटर भनेको क्वेसन दिएको छ लेन्थ भनेको 500 मिटर भनेको क्वेसन दिएको छ डायमिटर पनि दिएको छ सब नन भयो त अब भेलोसिटी आएन त आयो है के आयो त 4 इक्वल्स टु 0.009 हैन एफ एल भनेको 500 इन्टु v स्क्वायर बाई 2 इन्टु 9.81 इन्टु डायमिटर भनेको 0.2। अब यसलाई सल्भ गरिदेऊ बिकज के आउँछ कति 4 इन्टु 2 इन्टु 9.81 इन्टु 0.2 डिभाइड बाई 0.009 इन्टु 500 यसको अन्डर रुट गर्नु पर्यो अन्डर रुट एन्सर कति आयो त 1.867 भन्दा आयो है 1.867 मिटर पर सेकेन्ड भन्दा आयो। हाम्रो टार्गेट त के हो त डिस्चार्ज निकाल्ने क्वेसनले डिस्चार्ज सोधेछ भनेपछि देयरफोर q इक्वल्स टु एरिया इन्टु भेलोसिटी है एरिया भनेको पाइ डी स्क्वायर बाई 4 पाइ भएको हुनाले इन्टु भेलोसिटी सर s2 पाइप लेख्नु भएको थियो हजुर के s2 के लेख्नु भएको थियो सर त्यो एचएल पाइप एचएल हो के यो एचएल हैन त्यो चाहिँ बुझ्दै कि माथिपट्टि लेख्नु भएको थियो नि हजुरले एचएल पाइप के लेख्नु भएको थियो नि कहाँनिर z1 बराबर z2 लेख्नु भएको थियो त सर अघि पाइप सिधा होरिजोनल भएको भएर z1 बराबर z2 हैन अनि डायमिटर कन्स्ट्यान्ट डायमिटर भएको भएर कन्स्ट्यान्ट डायमिटर भएको हुनाले v1 बराबर v2 के लेखेको भनेपछि अब त्यसमा हामी सल्भ गर्यो भने p1 बाइ गामा प्लस z1 प्लस vn स्क्वायर बाइ 2g हजुर q इक्वल टु ab इक्वल टु त्यसपछि के हो सर ल्याम्डा d स्क्वायर हो पाइ पाइ हो राजा एरिया पाइपको एरियाको फर्मुला के हो पाइ डी स्क्वायर हो नि त पाइ हो के ल्याम्डा त यस्तो हुन्छ नि ल होइन सर झुकियन त अलि बुझेन त्यही ल ल ठिक छ पाइ भनेको पाइ इन्टु डी भनेको 0.2 स्क्वायर बाई 4 इन्टु 1.867 गरिदिनु पाइ इन्टु 0.2 स्क्वायर बाई 4 इन्टु 1.867 गरिदिनु एन्सर आयो त 0.0586 युनिट के हुन्छ त मिटर क्युब पर सेकेन्ड हुन्छ। यसरी हामीले के निकाल्न सक्यो त डिस्चार्ज निकाल्न सक्यो। ल आजको लागि यहीँसम्म गरौँ के छ त नबुझेको भन्दाखेरि क्वेसन हजुर q इक्वल टु ab बाट भन्ने डिस्चार्ज इक्वल्स टु एरिया इन्टु भेलोसिटी पाइपको एरिया कति हुन्छ पाइ डी स्क्वायर हो हैन के छ यसमा त एरिया भनेको पाइ डी स्क्वायर हो v भनेको यही भेलोसिटी भयो भेलोसिटी अहिले माथि निकालियो डायमिटर चाहिँ 0.2 छ हेरेर सल्भ गरेको ए ल ल सर q इक्वल टु n चाहिँ कहाँबाट लेख्नु भएको यो त डिस्चार्जको फर्मुला हो नि राजा अस्ति डिराइभ गरे हैन q भनेको के हो त भोल्युम बाइ टाइम हैन q भनेको भोल्युम भनेको एरिया इन्टु लेन्थ हैन अनि बाइ टाइमलाई त राखे हुन्छ के आउँछ त डिस्टेन्स बाइ टाइम भनेको भेलोसिटी हैन q इक्वल्स टु ab के यस ठीक छ।
सर आजले यति गर्ने हो यति नै हो त्यो पहिला हाजिर गरेको त्यो अनि लेफ्ट भएपछि त्यो आउँछ कि नै आउँछ है आउँछ म लिभ भयो भने चाहिँ आउँदैन तिमी लिभ भएर आउँदा त फरक ए पर्दैन ल यति गरौँ है त आजलाई ओके सर टेक केयर ओके ल हैव अ नाइस डे ओके